कथा दुईजनाको हो। यहाँ दुईजना व्यक्ति छन् जसलाई हामी येशूको चेला भनेर चिन्दछौँ। दुवैजना चेलाहरूलाई येशू ख्रिस्टले बोलाउनु भयो, फलो मी भन्नुभयो, अनि दुवैजना चेलाहरूले येशू ख्रिस्टको आवाजलाई स्वीकारेर, बोलावटलाई स्वीकार गरेर दुवैजना चेलाहरूले येशू ख्रिस्टलाई पछ्याउने निर्णय गर्यो। दुवैजनाले येशू ख्रिस्टलाई पछ्याउनु थाल्यो। यदि येशूलाई पछ्याएको कति वर्ष भयो भनेर हामी हेर्ने हो भने हामी पाउँछौँ, हप्ताको हिसाबमा गर्ने हो भने हप्तामा सातै दिन येशूलाई पछ्यायो, घन्टाको हिसाबमा गर्ने हो भने घन्टौँ घन्टा, दिनको हिसाबमा गर्ने हो भने दिनैभरि रातैभरि येशूलाई पछ्याउँथ्यो। दुवैजना येशूको विद्यार्थी थियो अनि दुवैजनालाई येशू ख्रिस्टले चेलापनको तालिममा डोर्याउनु भएको थियो अनि दुवैजना चेलाहरू चाहिँ तालिम पूर्ण चेला थियो। दुवैजनाको शिक्षक संसारको सबैभन्दा बेस्ट, वान अफ द बेस्ट टिचर इन द वर्ल्ड। सायद तपाईँले तपाईँको स्कुल लाइफमा सोच्नुभयो भने तपाईँले कसैलाई, म क्लास 10, क्लास 12, कलेज लाइफसम्म पढुन्जेलसम्ममा मलाई एकजना टिचर चाहिँ साह्रै मन परेको थियो भन्नु सक्नुहुन्छ। तर त्यो टिचर भन्दा पनि आजसम्मकै संसारको सबैभन्दा असल शिक्षा यी दुईजना चेलाहरूले पाएको छ। संसारको सबैभन्दा नम्र शिक्षक यी दुवैजना चेलाहरूले पाएको छ। संसारको सबैभन्दा असल शिक्षक यी दुवैजना चेलाहरूले पाएको छ। संसारको सबैभन्दा प्रेमिलो शिक्षक यी दुवैजना चेलाहरूले पाएको छ। यो शिक्षक यस्तो शिक्षक हुनुहुँदैन थियो जबकि आफ्नो चेलाहरूले गल्ती गरेको अवस्थामा, किन तिमीहरूले गल्ती गरेको, अबदेखि म तिमीहरूलाई सिकाउँदैन, आम डन विथ इट, तिमीहरूसँग म अब सक्यो, अब म तिमीहरूलाई एक बार पनि म सिकाउन चाहन्न भनेर येशू ख्रिस्टले त्यसो भन्नु भएन। तर उहाँ यति धेरै असल शिक्षक हुनुहुन्थ्यो, नम्रमा नम्र हुनुहुन्थ्यो, उहाँ शक्तिशालीमा शक्तिशाली हुनुहुन्थ्यो, प्रेमिलोमा असाध्यै धेरै निष्कपट निस्वार्थ प्रेमले भरिएको शिक्षक हुनुहुन्थ्यो उहाँ। संसारको सबैभन्दा ज्ञानी शिक्षक हुनुहुन्थ्यो, संसारको सबैभन्दा सर्वश्रेष्ठ शिक्षक हुनुहुन्थ्यो, यहाँसम्म कि आज उहाँले आफ्नो चेलाहरूले, भेडहरूले बुझोस् भन्नको खातिर उहाँले येशूले कसरी बुझ्न सक्नुहुन्छ, कसरी बुझ्नु भएको छ त्यो तरिकामा होइन, तर मानिस जातिले, मेरो चेलाहरूले कसरी बुझ्न सक्छ त्यो अनुसारले। कुनै बेला उहाँले कथाको कुरा ल्याउनुहुन्थ्यो, कथामा भन्नुहुन्थ्यो, कुनै बेला उहाँले टुक्काहरू भन्नुहुन्थ्यो, त कुनै बेला उहाँले दृष्टान्तहरू भन्नुहुन्थ्यो कि मानिस जातिले, उहाँका चेलाहरूले बुझोस् भन्नको खातिर उहाँले त्यसरी भन्नुहुन्थ्यो। मानिस जाति जब जब येशू ख्रिस्टले बोल्नुभएको वचन आफ्नो ती दुवैजनाले चेलाले नबुझेको अवस्थामा, एकान्तमा भेटेको बेलामा, एकान्तमा बसेको बेलामा, अनि यी चेलाहरूले सोध्ने काम गर्थ्यो, अनि येशूले फेरि पनि त्यही डोर्याई डोर्याइकन त्यो वचनलाई फेरि पनि बुझाउने काम गर्नुहुन्थ्यो। त्यति धेरै असल शिक्षक, वाउ, प्रभुलाई महिमा। दुवैजनालाई वचनको शक्ति, दुवैजनालाई वचनको शक्तिको विषयमा सिकाइएको थियो, दुवैजनालाई परमेश्वरको इच्छा थाहा गराइएको थियो, दुवैजनालाई ज्ञानको कमी हुनु दिनुभएको थिएन, दुवैजनालाई येशूले गर्नुभएको अचम्मको कामको विषयमा प्रचार प्रचार गर्नको निम्ति पठाइएको थियो, अनि दुवैजनालाई परमेश्वरको वचनअनुसार कसरी जिउनुपर्छ, समस्या आउँदाखेरि समस्यामा कसरी जिउनु, अनि दुःख सुखको समयमा कसरी जिउनु, संसारमा बाँचुन्जेलसम्म परमेश्वरको वचनद्वारा कसरी जिउनु भन्ने शिक्षा पूर्ण, एकदम धेरै यो शिक्षालाई हासिल गरेका यी दुवैजना चेलाहरू थिए। येशूमा कतिको धेरै शक्तिशाली छ, येशूमा कतिको धेरै शक्ति छ त्यो कुरो पनि थाहा गराइएको थियो।
यहाँसम्म कि येशु बिनाको जीवन मरे तुलेको छ, सारा जगत हात पारे तापनि तर तिमीले आफ्नो आत्मालाई गुमायो भने तिमीहरूलाई केही फाइदा छैन। यी शिक्षा पनि दुवैजना चेलाले पाएको थियो। संसारमा हामीलाई चाहिएको धन सम्पत्ति होइन, संसारमा हामीलाई चाहिएको टेम्प्रोरी कुरो होइन, जुन बिति जाने कुरो होइन, तर आत्माको कुरो यी शिक्षामा हुर्केका यी चेलाहरू थिए। दुवैजना चेलाले यी सबै शिक्षाहरू हासिल गरेका थिए। दुवैजनालाई यसुले उन्नतिको मार्गमा डोर्याउनु भयो, दुवैजनालाई रोगहरूबाट छुटकारा गर्नुभयो, दुवैजनाको जीवनको उनीहरूले गरेको सबै पापहरूबाट यसुले छुटकारा दिनुभयो, उनीहरूको पापलाई क्षमा गर्नुभयो, उनीहरूको ब्याकग्राउन्ड उनीहरूको जिन्दगी कस्तो छ त्यो कुरोलाई वास्ता गर्नुभएन। तर यसु ख्रिस्टले उनीहरू तल्लो अवस्थाको भए तापनि ती दुवैजना चेलाहरूलाई उहाँले तालिम दिनुभयो, आफूसँग हिँडाउनु भयो। तिन वर्षसम्म येशु ख्रिस्टसँग यी दुवैजना चेलाहरूले सङ्गत गरेको छ। परमेश्वरको विषयमा ज्ञानगुणको कुरो उनीहरूले पाएको छ, यहाँसम्म कि स्वर्गमा भएका सबै शक्ति स्वर्गको सबै अधिकारहरू प्रयोग गर्नको निम्ति यिनीहरूलाई अनुमति दिएको छ, अधिकार दिएको छ। सारा संसारको तिमीहरूले संसारमा जे बाँच्छौ बाँच्छौ त्यही स्वर्गमा बाँधिनेछ, अनि संसारमा जे खोल्छौ त्यो स्वर्गमा पनि खोलिनेछ। यस्ता अधिकारका कुराहरूले भरिपूर्ण यी दुवैजना चेलाहरू थिए। जब येशु ख्रिस्टले रोगीहरूलाई चङ्गाई गर्नुहुन्थ्यो यी दुवैजना चेलाहरूले देखेको थियो, जब येशु ख्रिस्टले अन्धलाई आँखा दिनुभयो यी दुवैजना चेलाहरूले देखेको थियो, जब येशु ख्रिस्टले आज त्यो मरेको 12 वर्षको त्यो स्त्री त्यो सानो ठिटीलाई बचाउनु भयो यी दुवैजना चेलाहरूले देखेको थियो, जब येशु ख्रिस्टले पक्षघात लागेको रोगी अवस्थाको मानिसलाई येशूले चङ्गाई गर्नुभयो यी दुवैजना चेलाहरूले देखेको थियो, आज भोकले तडपेका ती भिडहरूलाई येशु ख्रिस्टले टन्नै खुवाउनु भयो यी दुवैजना चेलाहरूले देखेको थियो। हे पिता भनेर स्वर्गतिर जब उहाँले प्रार्थना गर्नुभयो अनि येशूले बिन्ती गरे अनुसार आज साँच्चै नै अचम्मको कामहरू भएका सबै कुराहरू यी दुवैजना चेलाहरूले देखेको थियो। यहाँसम्म कि येशू ख्रिस्टले प्रार्थना गर्दै गर्दाखेरि अनि उहाँको रूप परिवर्तन हुँदा यी दुवैजना चेलाहरूले देखेको थियो। यो चेलाहरूमा वास्तवमै भन्नुपर्छ भने कुनै पनि कुराको कमी छैन, न त यिनीहरूमा पवित्र आत्माको शक्तिको कमी छ, न त यिनीहरूमा कुनै अधिकारको कुरोको कमी छ, न त उनीहरूमा कुनै ज्ञानगुणको कुराहरूको कमी छ। उनीहरूलाई संसारमा बाँच्दाखेरि परमेश्वरको राज्यमा कसरी काम गर्नु, समस्या हाम्रो जीवनमा आयो भने कसरी जिउनु, रोग बिराम आयो भने कसरी यसलाई योबाट छुटकारा पाउनु, अन्धकारको शक्तिहरूमाथि कसरी विजय हुनु, यी सबै कुराहरूबाट तालिम पूर्ण यी दुवैजना चेलाहरू थिए। तपाईँलाई भनौँ, यिनीहरूले 3 वर्षसम्म येशूसँग बितायो, तर अन्तिमको समयमा, म फेरि पनि भन्छु, तर अन्तिमको समयमा दुःखलाग्दो घटना घटेको छ। यहाँ जब येशु ख्रिस्ट गेतसमनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, पत्रुस नामक चेला सुतिरहेको थियो, यहुदाइसको रोत नामक चेला येशूलाई पक्राउ गर्नको निम्ति आइरहेको थियो। मैले अघिदेखि दुवैजना चेला भनेर भनिरहेको थिएँ। एकजना चेलालाई मैले मेन्सन गरेँ जसको नाम यहुदाइसको रोत थियो, अर्को चेलालाई मैले मेन्सन गरेँ जसको नाम पत्रुस थियो, अथवा इङ्ग्लिस भर्सनमा हेर्ने हो भने यसलाई हामी पिटर भनेर चिन्न सक्दछौँ। यहुदाइसको रोत जसले येशु ख्रिस्ट गेतसमुनिको बगैँचामा प्रार्थना गर्दा गर्दै एउटा भिडलाई लिएर आउँछ र येशूलाई पक्राउ गरिदिन्छ। जब तपाईँ र मैले त्यो कथालाई पढ्छौँ भने हामी थाहा पाउँछौँ येशु ख्रिस्टले भन्नुहुन्छ यहुदालाई, मित्र तिमी जुन काम गर्नको निम्ति आएको छौ त्यो काम तिमी गरिहाला। अनि बाइबलले भन्छ अनि यहुदाइसको रोतले येशूलाई गएर चुम्बन गर्छ, बारम्बार चुम्बन गर्छ, अनि येशू ख्रिस्ट त्यो समयमा पक्राउ पारिदिन्छ।
यौदेशको त्यही चेला थियो जुन चेलालाई येशू ख्रीष्टले उहाँको विषयमा केही कुरो लुकाउनु भएन तर आज त्यही चेलाले येशू ख्रीष्टलाई चिनाइ देखाइदियो कि उहाँ कहाँ हुनुहुन्छ भनेर पत्रुसलाई हामीले हेऱ्यौँ भने पत्रुसले येशू ख्रीष्टलाई तीनचोटिसम्म इन्कार गरेको छ को येशू ख्रीष्ट म चिन्दिन जुन पत्रुसलाई येशू ख्रीष्टले तिमी चट्टान हौ भनेर चिनाइदिनु भयो आज त्यही पत्रुसले चाहिँ त्यही चट्टानले आज येशूलाई म को हो भनेर चिन्दिन भन्यो येशू ख्रीष्ट को हुनुहुन्छ म चिन्दिन भनेर भनिदियो यी दुवैजना चेलाको विषयबाट केही कुरोलाई बताउन चाहन्छु फेरि पनि जुन दिन येशूलाई यहुदाले पक्राउमा पारिदियो उसलाई फेरि पनि पछुतो लागेको छ कि मैले निर्दोष रगत निर्दोष मानिसलाई मैले फसाएँ निर्दोष मानिस विरुद्धमा मैले ठुलो अपराध गरेको छु उसले यो कुरालाई पछुतो गरेको छ अनि बाइबलले भन्छ ऊ आफैले आफ्नै आत्महत्या गरेको कुरालाई पाउँदछौँ दुवैजना चेलाहरूले गल्ती गर्यो अनि दुवैजना चेलाहरूले गरेको गल्ती दुवैजनाले महसुस गरेको छ एकजनालाई पछुतो बनायो अनि पछुतोले डोरीमा डोर्याएर उसलाई आत्महत्या गर्न पुर्यायो त्यो दिनदेखि आजसम्म मैले सुनेको छैन कुनै पनि व्यक्तिले जब प्रभुको राज्यमा आउँछ उनीहरूले आफ्नो नामदेखि सामुएल राखेको मैले पाएको छु आफ्नो नामलाई मेटेर उनीहरूले जसुआ राखेको मैले पाएको छु योसेफ मैले राखेको पाएको छु मिसाल नाम गरेको व्यक्तिहरू मैले पाएको छु मोजेस नाउँ गरेको व्यक्तिहरू मैले पाएको छु फिलिप नाउँ गरेको व्यक्तिहरू मैले पाएको छु तर आजसम्म मैले क्रिस्चियन जगतमा यहुदा युसको रोद भनेर नाम गरेको व्यक्ति मैले पाएको छुइनँ किनभने यो व्यक्ति जस्तै हुन कोही पनि चाहँदैन यो व्यक्तिको गवाही 3 वर्षसम्म येशू ख्रीष्टसँग हिँडेर उसले आफ्नो जीवनमा बनाएको गवाही यही नै हो कि येशूलाई उसले धोका दियो र अन्त्यमा ऊ आफै पनि मर्यो आजसम्म तपाईँले यहुदा नाम गरेको व्यक्ति पाउनुहुन्न किनभने यहुदा इस्करियोत जस्तै कोही पनि बन्न चाहँदैन जसरी यो व्यक्तिले 3 वर्षसम्म येशू ख्रीष्टसँग सङ्गत गर्यो तर अन्त्यमा गएर येशू ख्रीष्टलाई धोका दियो त्यस्तै व्यक्ति कोही पनि हुन चाहँदैन यहाँबाट मैले धेरै राम्रो कुरो सिकेको कुरो चाहिँ के हो भन्दाखेरि यहुदा इस्करियोतको जीवनमा हामीले हेर्ने हो भने उसले येशू ख्रीष्टलाई भन्दा पनि पैसालाई धन सम्पत्तिलाई उसको निम्ति परमेश्वर ठानेको थियो यो यहुदाको विषयमा यो चेलाको विषयमा बाइबलले त्यस्तो धेरै बाइबलमा त्यति धेरै मेन्सन त गरेको छैन तर केही पदहरू छन् त्यो पदहरू म तपाईँहरूको लागि पढ्न चाहन्छु तपाईँले यहुन्नाको 12:3-6 हेर्नुभयो भने पाउनुहुन्छ यहाँनिर एकजना व्यक्ति छ एकजना मरियम भन्ने एकजना स्त्री छ तब मरियमले 0.5 लिटर जति किमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाहुमा मलिन् अनि उहाँका पाहु आफ्नो केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो तर उहाँका चेलाहरूमध्ये एकजना सुन्नुहोस् है त जब यो मरियमले यो सुगन्धित एकदम धेरै महँगो तेलले येशूको पाहुमा मल्छिन् अनि उसको कपालले चाहिँ उसको केशले अब त्यो पुछ्न लाग्छिन् अनि बाइबलले भन्छ कि अब त्यो अत्तरको बास्नाले चाहिँ घर भरियो अनि तीमध्येका एकजना चेला त्यो चेलाले यसरी भन्छ यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई बाँडिदिए हुँदैन थियो तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यसबाट चोर्ने गर्थ्यो यहाँनिर यो चेलाको विषयमा यसरी परिचय दिएको छ कि यो चाहिँ येशूलाई पक्राउने चेला थियो अनि यो चाहिँ चोर थियो अनि यसले चाहिँ सेवकाइमा उठेका ती भेटीहरू
पैसाहरू रकमहरू थैलो बोक्ने काम गर्थ्यो र त्यहाँबाट चोरेर चलाउने काम गर्थ्यो। यहुदा इस्करियोतको विषयमा यहाँसम्म कि जुन अत्तर जुन तेल चाहिँ यसुको पाउमा हालिएको तेलको विषयमा यसरी भन्दैछ, किन त्यसरी खेर फाल्नु र बरु यसलाई त हामीले 300 चाँदीको सिक्कामा बेचेर गरिबहरूलाई बाँडिदिए हुन्थ्यो। यो चेलाले वास्तवमा त्यो चाँदीको सिक्का उसले साँच्चै नै गरिबहरूलाई बाँड्ने हिसाबमा भनेको थिएन। यो चेला चाहिँ एकदमै धेरै चोर थियो अनि यो चेला चाहिँ येशु ख्रीष्टलाई पक्राउ पार्ने चेला थियो। येशु ख्रीष्टलाई जब यो चेलाले पक्राउ पार्ने निर्णय गर्यो अनि तपाईँले बाइबलमा पाउनुहुन्छ मत्तीको 26:14-16, तब 12 एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो अनि यसरी भन्छ, यदि मैले तपाईँहरूलाई ये तपाईँहरूको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? यदि येशुलाई चाहिँ मैले तपाईँहरूको हातमा पक्राइदिएँ भने अथवा येशु ख्रीष्ट कहाँ हुनुहुन्छ भनेर देखाइदिएँ भने मैले पक्राइदिएँ भने मलाई तपाईँले के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 दिए। ती पुजारीहरूले चाहिँ अनि त्यो यहुदालाई चाहिँ 30 चाँदीको सिक्का दियो। जब यो चाँदीको सिक्कालाई मैले विचार गरिरहेको थिएँ, प्रस्थानको 21:32 आएर मैले यो कुरालाई पाउन सकेँ, यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीको 30 दियोस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मारोस्। येशु ख्रीष्टलाई जुन 30 चाँदीको सिक्का थियो यो पुजारीहरूले एउटा नोकरको हिसाबमा दिइरहेको छ अनि यो चेला जुन चेलाले येशु ख्रीष्टसँग वर्षौँ वर्ष समय बितायो यो चेलाले पनि येशु ख्रीष्टलाई नोकरको हिसाबमा बेचिरहेको छ। यो कुरो सत्य हो कि येशु ख्रीष्टले हाम्रो पापहरूलाई पखालिदिनुभयो। यो कुरो सत्य हो कि येशु ख्रीष्टले बिरामीहरूलाई वास्ता गर्नुभयो, बिरामीहरूलाई स्याहार्नुभयो, बिरामीहरूलाई चङ्गाई गर्नुभयो, बिरामीहरूलाई निको पार्नुभयो। यो कुरो सत्य थियो कि येशु ख्रीष्टले गनाएको मरेको लासलाई पनि बिउताउनु भयो। तर यसको मतलब येशु ख्रीष्ट नोकर हुनुहुँदैन थियो, तर यसको मतलब येशु ख्रीष्ट निस्वार्थ प्रेम गर्नुहुने उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्थ्यो। तर पुजारीले एउटा नोकरको रूपमा किन्यो र उसँग वर्षौँ वर्षसम्म येशु ख्रीष्ट वास्तवमा को हुनुहुन्छ भन्ने विषयमा शिक्षा पाएको चेलाले पनि नोकरकै हिसाबमा बेचिदियो। यही चेला हो जुन चेलाले येशु ख्रीष्टको विषयमा सबै कुरो जानेको थियो, तर आज यही चेलाले येशु ख्रीष्टलाई नोकरको हिसाबमा बेचिदिइरहेको छ। जब येशुको नजिक पुग्छ यी चेला अनि येशुलाई गरेर चुम्बन गर्छ अनि मानिसहरूले थाहा पाउँछ अनि येशुलाई पक्राउ गर्छ। यो चुम्बनको विषयमा हेर्ने हो भने यदि तपाईँले कुनै पनि मानिसलाई सानो नानीलाई मलाई माया गर्नु भन्यो भने त्यो नानीले आएर तपाईँलाई गालामा किस खान्छ। गालामा मही खानेले चाहिँ मायाको सङ्केतलाई देखाउँदछ। तर यो यहुदा इस्करियोतले येशुलाई गएर चुम्बन गर्छ। जब यो विषय मैले पढिरहेको थिएँ पवित्र आत्माले मलाई यो कुरोलाई रिभिल गर्नुभयो। यहुदा इस्करियोतले मनमा सायदै यस्तो सोचेर चुम्बन गर्यो, मैले चाहेको थिएँ 100, 200, 300, 400 सिक्कामा म बेच्न सक्छु कि भनेर सोचेको थिएँ। तर तपाईँ त 30 चाँदीको सिक्काको बाहेक अरू मूल्यको हुनु हुँदैन रहेछ, रिसैले चुम्ब गरिदियो। यदि तपाईँ सेवकाईमा येशुलाई पछाएर तपाईँ आउनुभएको छ, तर यहुदाले जस्तै उसले 3 येशुलाई पछ्यायो, तर उसको मन सारा तन मन्ची धनमा नै थियो। उसको लागि येशु ख्रीष्टको प्रेम, उसको लागि येशुको बलिदान, उसको लागि येशुको क्षमादान सबै कुरा भन्दा पनि 30 चाँदीको सिक्का अथवा धन सम्पत्ति नै ठुलो थियो।
हामीहरूलाई परमेश्वरको राज्यमा जिउनको निम्ति संसारमा हुने टेम्पररी कुराहरूले, धन सम्पत्तिको कुराहरूले, अभिलाषाको कुराहरूले परमेश्वरको राज्यदेखि, परमेश्वरको प्रेमदेखि टाढा नपारोस्। यदि तपाईँको जीवनमा तपाईँको लागि धन सम्पत्ति ठुलो छ भने त्यो धन सम्पत्तिको कारणले गर्दा तपाईँले यसोलाई बेच्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा शरीरको अभिलाषाको कुरो तपाईँको लागि ठुलो लाग्छ, यसो तपाईँको लागि सानो कुरो लाग्छ, यसोलाई लत्याउन तपाईँलाई कति पनि बेर लाग्दैन, तपाईँले एउटा सानो मजाको कारणले गर्दा, सानो रुपियाँ पैसाको कारणले गर्दा, सानो संसारिक रमाइलोको कारणले गर्दा यसोलाई लत्याउन सक्नुहुन्छ। यदि तपाईँको हृदयमा यसो ख्रिस्ला ठाउँ छैन भने तर एकजना अर्को चेला पाउँछौँ हामीले, जसको नाउँ पत्रुस थियो। त्यो पत्रुसले पनि धोका नै दिएको थियो यीशु ख्रीष्टलाई। एकचोटि होइन, दुईचोटि होइन, तर तिनचोटि यीशु ख्रीष्ट को हुनुहुन्छ म चिन्दिनँ भनेर धोका दियो। तर मलाई खुसी लागेको कुरा के हो भन्दाखेरि, यो पत्रुसले म तपाईँलाई अन्त्यसम्म नै, म मृत्युसम्म जानु परे तापनि म जानेछु, तपाईँको लागि मर्नलाई पनि म तयार छु, तपाईँलाई म कहिले पनि छोड्दिनँ भनेको थियो चेलाले। तर जब तपाईँ र मैले विचार गर्छु भने यो पत्रुसले यसुलाई तिनचोटिसम्म इन्कार गरे तापनि यसुलाई पछ्याउन चाहिँ छोडेन। यो पत्रुसले यसु ख्रीष्टलाई धोका दियो, तर धोका दिएको पश्चात उसले पछुतो मानेन, तर पश्चाताप गर्यो। यहोदाले पछुतो मान्यो अनि पछुतोले चाहिँ उसलाई आत्महत्या गर्नुतिर डोर्यायो, तर पत्रुसले चाहिँ पश्चाताप गर्यो र उसले यीशुको पर्खाइमा ऊ बस्न थाल्यो। अनि आजसम्म तपाईँले पाउनुहुन्छ ब्रदर पिटर नाउँ गरेको व्यक्तिहरू पाउनुहुन्छ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने पाउनुहुन्छ लुकाको 22:60-62, तर पत्रुसले भने, ए मानिस तिमी के भनिरहेछौ, म जान्दिनँ, तिमी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो, आज भाले बास्न अघि तिमीले मलाई तिनपल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो। पत्रुसले यीशु ख्रीष्टलाई तिनचोटि इन्कार गर्यो, यीशु ख्रीष्ट को हुनुहुन्छ म चिन्दिनँ, तर त्यही पत्रुस थियो 3 वर्षसम्म यीशु ख्रीष्टसँग सङ्गत गर्यो, त्यही पत्रुस थियो 3 वर्षसम्म यीशु ख्रीष्टको विषयमा जाने, त्यही पत्रुस थियो यीशु ख्रीष्ट चङ्गाई गर्दै गरेको अवस्थामा देख्ने, त्यही पत्रुस हो जब यीशुको रूप परिवर्तन भयो पत्रुसले देख्यो। तर आज त्यही पत्रुसले यीशु ख्रीष्ट को हुनुहुन्छ म चिन्दिनँ, तिमी के भनिरहेको छौ म केही पनि जान्दिनँ। तर जब अन्तिमको समयमा उसले इन्कार गरिसके पछाडि भाले बास्छ अनि उसलाई थाहा हुन्छ कि यीशुले भन्नुभएको वचन, अनि त्यो अवस्थामा यीशु ख्रीष्टले पत्रुसलाई फनक्क फर्केर उहाँको दृष्टिकोण, उहाँले हेर्नुहुन्छ पत्रुसलाई। यहाँनिर तपाईँले पाउनुहुन्छ मिठो कुरो चाहिँ के छ भन्दाखेरि, एक समयमा जब बिहानको समय थियो यीशु ख्रीष्ट प्रार्थना गरेर उहाँ चाहिँ पानीमाथि हिँड्दै जानुभएको थियो। पानीमाथि हिँड्दै गर्नुहुँदाखेरि चेलाहरूले परैबाट देख्छ तर भूत हो कि भनेर डराउँछ, अनि यीशु ख्रीष्टले भन्नुहुन्छ ढाडस गर म नै हुँ। अनि पत्रुसले यसरी भन्छ कि यीशु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ भने मलाई पनि पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्, म पनि तपाईँ भएको ठाउँमा आउन चाहन्छु, म पनि पानीमाथि हिँड्न चाहन्छु। अनि यीशुले आऊ भनेर पत्रुसलाई बोलाउनुहुन्छ। बाइबलले भन्छ जबसम्म पत्रुसले यीशु ख्रीष्टलाई हेरेको थियो पत्रुस पानीमाथि हिँड्न सकेको थियो। जबसम्म यीशु ख्रीष्टलाई हेरिरह्यो तबसम्म पानीमाथि हिँड्न सकिरह्यो। यहाँनेरि जब फेरि पनि
आधी तुफानलाई पत्रुसले हेर्नु थाल्छ, हावा हुन्डरलाई हेर्नु थाल्छ, अनि बिस्तारी ऊ डुब्न थाल्छ। एउटा कुरो त मानिस जाति पानीमाथि हिँड्नु असम्भव छ, तर जब पत्रुसले यसुलाई हेरिरहेको थियो, सुन्नुहोस् है, जब जब पत्रुसको आई कन्ट्याक्ट यसुसँग थियो तब तब ऊ पानीमाथि हिँड्न सक हिँडिरहेको थियो, तर जब जब उसको दृष्टिकोण यसुदेखि फाल्टै ठाउँ थियो तब ऊ पानीमा डुब्न थालेको छ। यसु ख्रिस्टलाई पत्रुसले हेर्दाखेरि पानीमाथि हिँड्न सक्यो, तर जब यसु ख्रिस्टले पत्रुसलाई हेर्नुभयो के भएको छ यहाँनिर हामी हेर्नेछौँ। पत्रुसले यसु ख्रिस्टलाई हेर्दाखेरि ऊ पानीमाथि हिँड्न सक्यो, तर यहाँनिर लुकाको 22 अध्यायमा यसु ख्रिस्टलाई पत्रुसले 3 चोटि म चिन्दिनँ भनेर इन्कार गर्यो, अनि यसु ख्रिस्टले अन्त्यमा पत्रुसलाई आफ्नो नजर लाउनुभयो। जसरी पत्रुस पानीमा हिँड्दा यसु ख्रिस्टलाई हेरेको थियो ऊ पानीमाथि हिँड्न सक्यो, जसरी यहाँ यसु ख्रिस्टले अन्त्यको समयमा पत्रुसलाई हेऱ्यो, पत्रुसले आत्महत्या गर्नबाट ऊ वञ्चित भएको छ। बाइबलले भन्छ पत्रुसले त्यो कुरोलाई यसुको वचनलाई सम्झेर धुरुधुरु रुएको कुरो पाउँछ। तिनी बाहिर निस्केर धुरुधुरु रोए। छोरा मान्छे खासै रुँदैन, तर जब छोरा मान्छेको हृदयमा साँच्चैकै केही कुरोले घात पार्छ नि, त्यो कुरोले त्यो मान्छेलाई पगलिदिन्छ। यहाँनिर पत्रुस उसले धोका दियो भनेको कारणले गर्दा रोएको होइन, तर पत्रुसले यसरी सम्झेर रुयो कि मैले त त्यो मानिसलाई धोका दिएँ, कि जो मानिसले मलाई पानीमाथि हिँड्न सिकाउनु भयो, मैले त्यो मानिसलाई धोका दिएँ जो मानिसले मलाई स्वर्गको अधिकार दिनुभएको थियो, मैले त्यो मानिसलाई धोका दिएँ जो मानिसले मलाई, जुन परमेश्वरको पुत्रले चाहिँ मलाई आज सबै रोगहरूमाथि विजय दिनुभएको थियो, मैले त्यो यसुलाई धोका दिएँ जुन यसुले मलाई समस्यामा जिउन सिकाउनु भयो, मैले त्यो यसुलाई धोका दिएँ जुन यसुले मलाई मरेकाहरूलाई पनि जीवित पार्नको निम्ति त्यो शक्ति र त्यो अधिकार मलाई दिनुभएको थियो, मैले त्यो यसुलाई धोका दिएँ जुन यसुले 12 जना चेलाहरूको बिचमा प्रार्थना गर्न लानलाई मलाई नै चुन्नु भएको थियो, आज त्यो यसुलाई धोका दिए। 12 जना चेलाहरूमा अरू चेलालाई पनि चुन्न सक्नुहुन्थ्यो यसु ख्रिस्टले, तर पत्रुसलाई नै चुन्नु भयो। जुन यसु ख्रिस्टले मलाई नै चुन्नु भयो त्यही यसु ख्रिस्टलाई मैले धोका दिएँ, अनि पत्रुस त्यो वचनहरूलाई सम्झेर धुरुधुरु रिन्छ रुन्छ, त्यो वचनलाई सम्झेर उसले पश्चाताप गर्छ। सबैभन्दा धेरै ठुलो वचन सायदै पत्रुसले यो कुरोलाई सम्झ्यो, पत्रुस तिमी चट्टान हो, अब तिमी माथि म मेरो मण्डली स्थापना गर्नेछु। यसु ख्रिस्टले जुन बोलावटको निम्ति पत्रुसलाई बोलाउनु भएको थियो त्यो बोलावटको निम्ति पत्रुसले पर्ख्यो, अनि आज पाउँछौँ तपाईँ र मैले पत्रुसको जीवनमा हामीले हेर्छौँ भने आज पत्रुस चाहिँ परमेश्वरको लागि यसुको लागि एउटा शहीद बन्न पुग्यो, यसुको लागि साक्षी बन्न पुग्यो, अनि यसुको लागि काम गर्नलाई उहाँ सफल भयो। पत्रुसको जीवनबाट धेरैजना रोगीहरू निको भयो, पत्रुसको जीवनद्वारा पवित्र आत्माले यस्तो अचम्म तरिकाले काम गर्नुभयो कि आज साँच्ची नै पत्रुसको जीवनबाट मरेका मानिसहरू पनि उठेका छन्, अनि त्यो पत्रुसलाई पनि झुन्ड्याएर नै मारियो। तर पत्रुसले भन्छ म यसु जस्तै महान छुइनँ, म यसु जस्तै क्रुसमा टाङ्गिनलाई योग्यको छुइनँ, मलाई उतानो पारेर झुन्ड्याएर मार्नुहोस्। अनि पत्रुसलाई पनि यसुलाई जस्तै तर उतानो पारेर चाहिँ झुन्ड्याएर मारिएको छ। यी दुवैजना चेलाको विषयबाट हामीले असल कुरो सिक्छौँ भने यहुदा इस्करियोत पनि झुन्डेर नै मर्यो, पत्रुसलाई चाहिँ झुन्ड्याएर मार्यो। यहुदाले आफ्नो आत्महत्या आफैले गर्यो, पत्रुसलाई पत्रुस चाहिँ आफ्नो आत्महत्या आफै होइन तर ऊ चाहिँ यसुको लागि शहीद हुन पुग्यो। तपाईँ र मेरो जीवनमा समस्या आउँछ, तपाईँ र मेरो जीवनमा पत्रुसको जीवनमा भएको जस्तै र यहुदाले गरेको जस्तै हाम्रो जीवनमा त्यो कुरो हुन सक्छ, तर यदि तपाईँ र मैले यसुलाई धोका दिएका छौँ भने हामी यहुदाको पाइलालाई अगाडि नबढाउँ तर पत्रुसको पाइलालाई अगाडि बढाउँ। तपाईँ मैले पाउनु भयो भने
पत्रुसलाई चाहिँ येशु ख्रीष्ट भेट्न आउनुभयो किनभने पत्रुसले येशु ख्रीष्टलाई धोका दिए तापनि येशु ख्रीष्टलाई प्रेम गर्थ्यो किनभने प्रेम नगरेको भए ऊ धुरु धुरु रुँदैनथ्यो प्रेम नगरेको भए येशु ख्रीष्ट भेट्नु आउँदाखेरि ऊ नौकाबाट हतार हतार पौडी खेलेर झन् छिटो गरेर येशु ख्रीष्टलाई भेट्न जाँदैनथियो भजन सङ्ग्रहको 23 बताएको कुरो उहाँको दया भलाइ करुणा जीवनभरि मेरो जीवनभरि म पछि लाग्नेछ र सदा सर्वदा म उहाँकै घरमा बास गर्नेछु तपाईँ र मेरो जीवनमा हामीले जस्तो सुकै ठुलो गल्ती किन नगरोस् तर कहिले पनि यहोदाको जस्तै पाइला नसार्नुहोस् तर पत्रुसको जस्तै पाइला सार्नुहोस् यदि तपाईँ र मैले पत्रुसले जुन आफ्नो पाइला अगाडि सारेको छ येशूको लागि त्यसरी नै हामीले पाइला अगाडि बढायौँ भने यो कुरोलाई म विश्वास गर्छु तपाईँको जीवनमा अचम्मको काम हुन लागिरहेको छ तपाईँको जीवनद्वारा मानिसहरूले चङ्गाई पाउन लागिरहेको छ तपाईँको जीवनद्वारा मानिस जातिहरूले आफ्नो जीवनलाई येशूमा सुम्पन लागिरहेको छ उत्साहको कुरो यही नै बताउन चाहन्छु कि पत्रुसले झैँ पश्चाताप गरेर पत्रुसले झैँ आज परमेश्वरमा हाम्रो बोलावट के छ त्यो कुरो थाहा गरेर उहाँलाई पर्ख्यौँ हामी उहाँलाई पर्खिनु खाँचो छ हामी हाम्रो दिमागको कुरोलाई सुनेर यहोदाले जस्तै आफैलाई क्षमा गर्नु नसकेर उसले आत्महत्या गर्यो त्यो नगरौँ तपाईँ र मलाई हाम्रो जस्तो सुकै ठुलो गल्ती भए तापनि उहाँले क्षमा गर्नुभएको छ उहाँले हामीलाई माया गर्नुहुन्छ अनि उहाँको बोलावटलाई पर्खेर उहाँको समयलाई पर्खेर हामी येशूको राज्यमा अगाडि बढ्नु खाँचो छ सबैलाई जय मसीह यदि यो वचन सुनेर तपाईँहरू आशिषित हुनुभयो भने र तपाईँहरूको साथी छरछिमेकी अनि मण्डली आशिषित हुनुभएको चाहनुहुन्छ भने प्लिज यो भिडियो सेयर गरिदिनुहोस् अनि आजसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि तपाईँले त्यहाँको बेल आइकनलाई पनि तपाईँले अन गर्न सक्नुहुनेछ ताकि हप्तै पछि बोलिएको वचन तपाईँहरूको साथैमा आउनेछ तपाईँको माझैमा आउनेछ अनि धन्यवाद जतिजनाले सब्सक्राइब गर्दै हुनुहुन्छ गरिदिनु भएको छ जतिजनाले मेरो च्यानललाई मन पराएर तपाईँहरू भिडियो प्रत्येक डेली म्यासेज सुनिदिइराख्नु भएको छ प्रभुले सबैजनालाई आशिष गरून् सबैलाई जय मसीह